नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतेर्बकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलम् प्रणमामि मूर्ध्ना। भूतं सरस्य महदाह्वय भट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान्। भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुख आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यम् द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, परम भागवत महानुभावहरू, समस्त सज्जन वृन्दहरू, समस्त भक्तिवती आमाहरू, श्रीमद् भागवत रसका रसिक समस्त आबाल वृद्ध वनिता नर नारीहरू,
हिजो अवकाशमा रहियो। आज महाशिवरात्रि भगवान शंकरको विशेष आराधना गर्ने पावन पर्व। आज केही हामीहरूले श्रवण गरौँ। गर्भमा रहेको कहाँसम्म प्रिया थियो। ज्ञानम यदे तदधात कतमः सदैव स्त्रैकारिकं स्थिरचरेष्वनुवर्तितांस तम जीव कर्म पदवीम अनुवर्तमानास्तापत्रयोपशमनाय वयम भजेम। 1500 प्रिया थियो, कहाँ प्रिया थियो, जे होस्। प्रकृति पुरुषदेखि पर भएका, प्रकृति र पुरुष भनेको जीव, दुईटै प्रकृति हुने, एउटा परा प्रकृति, एउटा अपरा प्रकृति। भूमिरापो नलो वायु खम्मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृति सदा। यो अपरा प्रकृति हो। यदेखि अतिरिक्त अपरेयम इतस्तु अन्याम पराम प्रकृतिम विद्धि जीवभूतां महाबाहो येदम धार्यते जगत। अर्को प्रकृति जीव प्रकृति, चेतन प्रकृति। जड़ प्रकृति र चेतन प्रकृति दुवैदेखि भगवान परम विलक्षण भई बक्सिन्छ। त्यस्ता भगवानलाई नमस्कार गर्दछु भनेर गर्भमा रहेको चेतनले भगवानलाई प्रार्थना गर्दछ। यसको भयो कि कसो हो, यसलाई फेरि सुनौँ, केही भएन। दुर्बद्धम सुबद्धम भवति यह पंचभूत रचिते रहितः शरीरे छन्नो यथेन्द्रिय गुणार्थ चिदात्मकोऽहं तेन विकुण्ठ महिमानं ऋषिं तमेनं वंदे परम प्रकृति पुरुषयो पुमांसम्। पंचभूत रचिते शरीरे यथा अहम छन्नः यह इंद्रियार्थ गुणार्थ चिदात्मकः रहितः तेन अविकुंठ महिमानं तम ऋषिं प्रकृति पुरुषयो परम एनम परम पुमांसम वंदे। पंचभूत रचिते शरीरे पंचमहाभूतले रचित यस शरीरमा यस्तो अस्ति निवेदन गरे हो। यथा अहम छन्न, जसरी दास यो अकिञ्चन यो गर्भमा बाँधिएको छ, त्यस्तै प्रकारले तत्सृष्टवा तदेवानुप्राविशत दासको सत्तालाई रक्षा गर्नको लागि अनन्त चेतनहरूका साथ साथमा रहिबक्सिने भएका इन्द्रियार्थ गुणार्थ चिदात्मकः चित अचित सबैको नियन्त्रण गर्ने रूपले जो भगवान इन्द्रियार्थ गुणार्थ चितात्मकः, इन्द्रियहरू शब्दादि विषयहरू अनि चिदात्मकः भनेको जीव, यी सबै छन् आत्मा, जसका शरीर इन्द्रिय मन प्राण बुद्धि चेतन यी सबैलाई आफ्ना अधीनमा राखी बक्सिने भएका, सबैको नियन्ता रूपले रहिबक्सिएका त्यस्ता जो भगवान भइबक्सिन्छ। रहित शरीरका अधीनमा नभइबक्सेका, शरीर सम्बन्धी दोषले असंस्पृष्ट भइबक्सेका, रहित शरीरका सम्बन्धले हुने भएका जो दोष हुन्, जन्म जरा मरण आदिले रहित भइबक्सेका, कर्मका अधीनमा जसको स्वभाव संकुचित हुँदैन,
नित्य असंकुचित ज्ञानवान यस्ता जो भगवान भइबक्सिन्छ त्यस्ता भगवानलाई यस अहम यो दासले तेन यस्तो शरीरद्वारा अविकुण्ठ महिमानम जसको महिमा कहिले कुण्ठित छैन, जो नित्य असंकुचित ज्ञानवान भइबक्सिन्छ, तम नित्य असंकुचित ज्ञानवान भइबक्सेका एनम परम पुमांसम ऋषिम, जो ऋषि भनेको क्रान्तदर्शी सर्वज्ञ सदा सर्वज्ञ भइबक्सेका नित्य असंकुचित ज्ञानवान जो प्रकृति र पुरुषदेखि विलक्षण भइबक्सिन्छ त्यस्ता हजुरलाई दासले वन्दे अर्थात नमस्कार गर्दछु। यो बन्धनदेखि मुक्त गराइदिबक्सियोस्। यो घोर जन्म जरा मरण गर्भ आदि जो भयंकर बन्धन हो त्यस बन्धनदेखि मुक्ति प्राप्त गर्न निवृत्तिको इच्छाले हे भगवान, हे प्रकृति पुरुषदेखि विलक्षण विवक्षेका हे सर्वज्ञ, हजुरको शरणमा परेको छु भनेर यस प्रकारले प्रार्थना गर्दछ। यन्मायरुगुण कर्म निबन्धनेऽस्मिन् सांसारिके पथि चरंस्तदभिश्रमेण नष्टस्मृतिः पुनरयं प्रवृणीत लोकं युक्त्या कया महदनुग्रहमन्तरेण। यो पनि भने हो, त्यही पनि संसार बन्ध स्थिति मोक्ष हेतु भगवानले नै हाम्रा कर्म अनुसार हामीलाई बाँधि बक्सिन्छ। भगवानले नै अनन्य उपाय भएर भगवानकै श्री चरणलाई उपाय मानियो भने भगवानले नै संसारको बन्धनबाट मुक्ति गरिदिइ बक्सिन्छ। त्यसो हुनाले यन्माया अस्मिन् उरुगुण कर्म निबन्धने सांसारिके पथिचरन् तदभिश्रमेण नष्टस्मृतिः। सांसारिके पथिचरन् तदभिश्रमेण नष्टस्मृतिः अयं महदनुग्रहमन्तरेण कया युक्त्या पुनः लोकम प्रवृणीत। हे भगवान, हे श्रीमन्नारायण, हे श्रीहपति, यन माया जुन हजुर की माया हुन्, दैवी हेसा गुणमयी मम माया भनिएकी सबैलाई मोहित गराउने भएकी जुन हजुर की माया द्वारा अर्थात हजुरको जो जीवात्माको कर्म अनुसारको हजुरको जो संकल्प हो त्यसद्वारा जीवात्माको कर्मको अनुसार गरिएको भगवानका संकल्पद्वारा उरुगुण कर्म निबन्धने अस्मिन् सांसारिके पथि धेरै सत्वरजतम इत्यादि गुणका प्रपञ्चले बाँधिएको यस सांसारिके पथिचरण संसार सम्बन्धी यस प्रवृत्ति मार्गमा चरण हिँडिराख्दो छँदो तदभिश्रमेण त्यो बाटामा निरन्तर हिँडेको हुनाले साह्रै थाकेको त्यसमा भएको निरतिशय परिश्रमद्वारा क्लेशद्वारा कष्टद्वारा नष्ट स्मृति स्वरूप ज्ञान जसको नष्ट भएको छ, लुप्त भएको छ विवेक जसको, आत्मा परमात्माको ज्ञान नै जसलाई छैन, यस्तो जडवत भएको जीवात्मा परमात्मा विवेकले शून्य भएको अयम यो जीवात्मा महद अनुग्रह मन्त्रेण महान जो हजुर भइबक्सिन्छ महतो महियान
भगवान को अनुग्रह बिना, भगवान को निर्हेतु कृपा बिना, अनुग्रह मन्त्रेण भनेको कृपा बिना, कया युक्त्या पुनः लोकम प्रवृणीत, कुन युक्तिले, कुन उपायले आफ्नो जो वास्तविक स्वरूप हो, आत्मा को यथार्थ स्वरूप जो हो, माने अपहत पापमत्व आदि जो अष्टगुण आविर्भाव भएर आफ्नो स्वरूपमा प्राप्त हुन कसरी सकिन्छ र भगवानको कृपा बिना सकिँदै सकिन्न। गर्भको जीवात्माले नै भन्दछ। त्यति बेला जीवात्मा पनि ऋषि भएको हुन्छ, क्रान्तदर्शी भएको हुन्छ। नाथमान ऋषि भीतः सप्तबद्री कृताञ्जलि, हात जोडेको हुन्छ। देह्यन्य देह विवरे जठराग्निना सृग बिणमूत्र कूप पतितो वृषतप्त देह इच्छन्नितो विवसितुं गणयन् समासान् निर्भास्यते कृपणधिर भगवन् कदानु। यसको पनि यो पनि भने जस्तो लाग्छ। होस् हे भगवान, देही अन्य देह विवरे, हे भगवान अन्य देह विवरे अश्रिग बिण मूत्र कूप पतितः जठराग्निना भृशतप्त देह कृपणधि इतो विवसितुम इच्छन् स्वमासान् गणयन् देही कदानु निर्वास्यते। हे भगवान, कस्तो विपत्ति अवस्थामा यो दास छ। अन्य देह विवरे, आमाको गर्भाशयमा, आमाको शरीरभित्र एउटा गर्भाशयमा, गर्भगुफामा जो यो दुखी चेतन अश्रिक बिणमूत्र कूप पतिता, अश्रिक रक्त विष्टा मूत्र आदिले युक्त भएको यस्तो भयंकर कूपमा पतितः कर्मका बन्धनले पछारिएको, जठराग्निना भृशतप्त देह, आमाको जठराग्निले सारै शरीर जलेको छ, जसको आमाले खाएको अन्न पचेर कस्तो भएर जान्छ भने त्यो जठराग्निले उसलाई पनि पोलेको हुन्छ। अर्को कुरा, आमाले खाएका तिता पीडा त्यसले पनि दुःख दिएको हुन्छ। भृशतप्त देह, अत्यन्त शरीर जलेको छँदो, कृपणधि लाचार बुद्धि, केही कुनै कतै जाने उपाय नभएको, सारा दरवाजा बन्द छ, कहीँ देखिँदैन, अत्यन्त अन्धकारमा रहेको। तो यस गर्भदेखि विवसितुम निक्लन चाहने भएको, विवसितुम निक्लनको लागि इच्छन चाहँदो छँदो, समासान गणयन 9 महिना भएपछि त 10 महिना लाग्दा नलाग्दा बाहिर निक्लन पाइन्छ, यहाँ साह्रै दुःख भयो भन्ने यस्तै विचार गर्दै देही शरीरधारी त्यो जीवात्मा कदानु निर्वास्यते, यो देह धारण गरेको यो जीवात्मा यस गर्भाशयदेखि कहिले बाहिर निक्लन पाउँदछ, कहिले निक्लन पाउँदछु प्रभु, यहाँ साह्रै वेदना भयो, साह्रै दुःख भयो, साह्रै कष्ट भयो भनेर यस प्रकारले रुन्छ। एने दृशिं गतिमसौ दशमास्य ईशा संग्राहितः पुरुदयेन भवादृशेन स्वेनैव तुष्यतु कृतेन सदीननाथः को नाम तत् प्रतिबिनाञ्जलिमस्य कुर्यात्। तृतीय स्कन्ध 31 अध्याय को 18 श्लोक। ईशा भवादृशेन पुरुदयेन येन दशमास्यः असौ ईदृशीं गतिं संग्राहितः।
हे दीननाथ स दीननाथ स्वेनैव कृतेन तुष्यतु। अस्य अंजलिं बिना को नाम तत्प्रति कुर्यात्। स्वेनैव कृतेन तुष्यतु अंजलिं बिना को नाम अस्य तत्प्रति कुर्यात्। हे ईशा, हे भगवान, भवादृशेन पुरुदयन हजुर जस्ता अत्यन्त दयालु, जो अनुपमेय दयालु भइबक्सिन्छ, हजुर जस्तो दयालु को छ र? यस्ता अतिशय दयालु भइबक्सेका येन जुन हजुरको अनुग्रहले 10 मास 10 महिनासम्म आमाका गर्भमा रहेको असौ यो जीवात्मा यदृशिम गतिम, यस्तो जो दुःख हो, कष्ट हो, गर्भमा नै यस्तो जो ज्ञान पनि जसले प्राप्त गर्यो, जो 100 जन्मको स्मृति, पूर्व जन्मको 100 जन्मको स्मृति पनि जो हजुरको कृपाले संग्रहित जान्न सक्यो, त्यस्तो ज्ञान प्राप्त गर्यो, त्यस्ता जो हजुर दीननाथ, त्यस्ता हजुर जो दीन बन्धु भइबक्सिन्छ, यस्ता भगवान हजुरले यसले गरेर के हुन्छ र? स्वेनैव कृतेन, हजुरले आफैले गरेको उपकारले, हजुरले आफै निमित्त भएर गराएको उपकारले तुष्यतु, हजुर प्रसन्न भइबक्सियोस्। आफै हजुरले अज्ञात सुकृत आदि गराएर आफै हजुर प्रसन्न भइबक्सियोस्। हजुरलाई अस्य, यस्ता हजुरलाई, हे हरे हजुरलाई अंजलिम बिना, बस हात जोड्न बाहेक को नाम तत्प्रति कुर्यात्, भगवानको हजुरको प्रत्युपकारलाई हामीले के गर्न सकिन्छ र? यो अंजलि बाँधिदिनु पनि हजुरले गराएको हो, यो हात जोड्ने पनि, अंजलि बाँध्ने बुद्धि पनि त हजुरले दिइबक्सिन्छ, अरु यसले के गर्न सक्छ र? अंजलिम अस्य, यस्ता भगवान हरिका प्रति, तत्प्रति, त्यस्ता भगवानले गरेको उपकारको प्रत्युपकार, भगवानले गरिबक्सेको अपार उपकारको, निरतिशय उपकारको जो बदला हो, प्रत्युपकार हो, त्यो के गर्न सकिन्छ र? अंजलिम बिना, अंजलि यो अंजलि परमा मुद्रा क्षिप्रम देव प्रसादिनी, भगवानलाई चाँडै प्रसन्न पार्ने मुद्रा भनेको यो अंजलि हो। अंजलि शब्दको अर्थ नै, अंजलि शब्दको अर्थ नारायणलाई प्रसन्न पार्ने। अंजलि शब्दको शब्दार्थ हो अम अकार वाच्यम नारायणम जलयति द्रवीकरोति इति अंजलि। अकार वाच्य भगवान नारायणलाई सरल तरल द्रवीभूत गराइदिने, ऋषिले ढुङ्गा भन्दा पनि सारो भइबक्सेका भगवान श्रीमन्नारायणलाई, नारायण हे गोविन्द, हे श्रेयपति श्रीमन्नारायण, दासले अनन्त अपराध गरे, हजुरलाई छोडेर दासको को छ र माने बन्धु, हे प्रभु, हे दीनबन्धु कृपा गरिबक्सियोस् भनेर अब उपरान्त यस्तो अपराध गर्दिन भनेर मनमा अभिसन्धि मात्र गरेर हात जोडे पनि भगवान प्रसन्न भइबक्सिन्छ। त्यसो हुनाले अंजलि अम अकार वाच्यम नारायणम जलयति अंजलि, अंजलि परमा मुद्रा क्षिप्रम देव प्रसादिनी, झट्टै भगवानलाई प्रसन्न पार्ने भएको यस्तो अंजलि मुद्रा बाहेक, प्रणामाञ्जलि गर्न बाहेक अरु दासले के गर्न सक्दछ र? सकिँदैन। भगवानको प्रत्युपकार कसैले पनि गरेर
सक्दैन के छ र गर्ने प्रतिमा हामी तिमी के छ र शरीर भगवानले दिएको शरीर इन्द्रिय मन प्राण बुद्धि सबै भगवानले दिएको आत्मा पनि भगवानको अनि भगवानको चिजले भगवानलाई दिएर म दिनेवाला बन्दछु त त्यसो हुनाले यो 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 अञ्जली पनि त यो अञ्जली पनि त भगवानको शरीरै सबै भगवानको हो त्यसो हुनाले प्रभु हजुर आफ्ना आफ्नै कृपाले हजुर तिमी भएको जो निरतिशय कृपा हो त्यो कृपाले आफै एउटा कुनै निमित्त बनाएर प्रसन्न भई बक्सियोस् पश्यात्ययं धिषणया ननु सप्तभद्रिः शारीरके दम शरीर यपरः स्वदेहे यत्सृष्टयासं तमहं पुरुषं पुराणं पश्ये बहिर्हृदि चैत्यमिव प्रतीतम् हजुर 8 बजेतिर फोन गर्नु होला है म एकछिन प्रवचनमा छु हजुर जय श्रीमन्नारायण शारीर के स्वदेहे अपरः सप्तभद्रिः अयं दम शरीरी यत्सृष्टया धिषणया अयं दम शरीरी यम पश्यति अयं दम शरीरी पश्यति तम चैत्यम पुराणं पुरुषम इव अहम बहिर्हृदि च प्रतीतम अहम बहिर्हृदि च प्रतीतम पश्ये अर्थात पश्य पश्यामि शारीर के जो शरीर संबंधी शारीर भनेको भगवान शारीर भनेको आत्मा पनि हुन्छ शरीरै भव शारीर शरीरलाई आफ्नो अधीनमा राख्ने भएको त शारीर के भनेको जहाँ आत्मा छ त्यो आत्मा रहेको यो शरीर भगवानले अधिष्ठित भएको यस शरीरमा ईश्वराधिष्ठित यस शरीरमा शारीर के भगवानले अधिष्ठित भएको यस स्वदेह यस दासको यस शरीरमा यो जीवको यस शरीरमा अर्थात दासको कर्मको अधीन मिलेको यस शरीरमा यस शरीरभित्र परह शरीरदेखि भिन्न अलग यो जीवात्मा छ कस्तो छ त सप्तभद्री 7 धातु हुन् सप्त धातुले बेरिएको छ त दम शरीरी अयम मानो समदम आदिले युक्त भएको योगी जस्तो त्यस्तो शरीर धारण गरेको यो चेतन यो गर्भमा रहेको यो चेतन यत्सृष्टया धिषणया जुन भगवानको अनुग्रहद्वारा भगवानले सृष्टि गरेको भगवानले दिएको बुद्धिद्वारा यत्सृष्टया जुन भगवानले अनुग्रहपूर्वक दिइबक्सिएको धिषणया भनेको भगवत उपासनात्मक बुद्धि भगवत उपासनात्मिका बुद्धिद्वारा भगवानका अनुग्रहले
पश्यति जुन भगवानलाई यो चेतनले देख्दछ। तम चैत्यम त्यस्ता चैत्यम चित्ते भवम चैत्यम चित्तमा विराजमान भइबक्सिने भएका अर्थात योग परिशुद्ध बुद्धिले मनद्वारा विशुद्ध मनसा ग्राह्य विशुद्ध मनले ग्रहण गरिने भएका देखिने भइबक्सिएका योगले शुद्ध भएको मनले जसलाई देख्न सकिन्छ ग्रहण गर्न सकिन्छ त्यस्ता पुराणम पुरुषम सधैँ पुरापि नवम पुराणम सधैँ जो नित्य नूतन भइबक्सिन्छ। पुरुषम भनेको पुरुषुष्यते इति पुरुष अथवा पुरुषण दाने धेरै अपार दि बक्सिने भएका अर्थात अपार उदार भइबक्सिएका त्यस्ता भगवान जस्तै पुराण पुरुषम इव त्यस्ता भगवान जस्तै अर्थात कुनै योगी जस्तै अहमपि यो दास पनि बहिर्दय च प्रतितन अर्थात भित्र बाहिर ज्ञानका विषय भइबक्सिएका सर्वत्र विराजमान भइबक्सेका जुन भगवानलाई जुन हजुरले दिएको बुद्धिले पश्ये दासले पश्यामी दासले देख्दछु हजुरको दर्शन पाएको छु। यस्ता हे नारायण हजुरले अनुग्रह गरिबक्सियोस् अर्थात भनाइको अभिप्राय भने यो गर्भमा दास रहन चाहेको छैन भन्दा भन्दै अब फेरि अब अगाडिको श्लोकमा गर्भबाट बाहिर गएपछि झन् अनर्थ हुन्छ त्यस हुनाले गर्भान्न निर्जिगमिषे भनेर प्रार्थना गर्दछन्। यहाँसम्म त यस्तो अत्यन्त दुःख दिने भएको गर्भदेखि हजुरले दासलाई बाहिर निकालिदिई बक्सियोस् कोनामा तत्प्रति विनाञ्जलिमस्य कुर्यात् भन्दै यहाँ के भनिएको इच्छन्नितो विवसितुम गणयन समासान निर्वास्यते कृपण धीर भगवान कदानु पनि भनिबक्सियो भने भन्यो त्यो चेतनले गर्भको जीवात्माले यो भन्दै भन्दै फेरि उसले अर्को तर्क गर्छ विमर्श गर्छ विचार गर्छ कि यो गर्भमा त कमसेकम भगवत स्मृति भएको छ यो गर्भदेखि बाहिर गए त भगवानकी मायाले हाम्रो बुद्धि भ्रष्ट गरिदिएर भगवत स्मृति त दूर हुन्छ भन्ने यो विचार गर्दै फेरि विकल्प गर्दछ यो गर्भबाट बाहिर निक्लन म चाहन्न। सोहम वसन्न विभो बहु दुःखवासम गर्भान्न निर्जिगमिषे बहिरन्धकूपे यत्रोपयातमुपसर्पति देव माया मिथ्यामतिर्यदनुसंसृति चक्रमे तत्। विभो बहुदुःखवासम स्वहम वसन्नपि गर्भात बहिर न निर्जिगमिषे यत्रोपयातम यत्र बहिरंधकूपे उपयातम देवमाया उपसर्पति यदनु मिथ्यामति यदनु एतत् संसृति चक्रम। हे भगवान हे विभो हे श्रीमन नारायण हे सर्वान्तर्यामी हे सर्वसमर्थ हे विभो भनेको विभोको अर्थ यो दुःख यो गर्भ जन्म जरा मरण नरक बाल्य वृद्ध युवा यी सातवटा अत्यन्त असह्य दशाबाट पार लगाउन समर्थ भइबक्सिन्छ हजुर। यो प्रत्येक सम्बोधनका अत्यन्त गहन अर्थ छ। हे विभो हे सर्वसमर्थ चेतनको सबै प्रकारको अनिष्टलाई हटाएर अभिष्ट दिन समर्थ भइबक्सेका एकमात्र यस्ता हजुर हे श्रीमन नारायण हजुरका सामने दासले निवेदन गर्दछु बहुदुःखवासम धेरै दुःखहरू जहाँ छन् अर्थात धेरै प्रकारको दुःखको अनुभव गरिन्छ जहाँ बसेर अनन्त दुःखको आश्रय भएको यो गर्भ जो छ बहुदुःखवासम धेरै दुःखको आश्रय भएको यो गर्भमा बसन्नपि रहेर पनि स्वहम यस्तो गर्भमा रहेको दासले गर्भात बहिर न निर्जगिमिषे यो गर्भदेखि बाहिर
दास निक्लन चाहेन नि प्रभु अहिले, हे नारायण। न निर्जिगमिषामि, म यहाँबाट बाहिर निक्लन चाहन्न। यहाँ आर्ष प्रयोग आत्मनेपदी। किन बाहिर ननिक्लने? यहाँ त यत्रो दुःख छ, बाहिर यत्रो दुःख त हुँदैन नि भन्दा हो, बाहिर दुःख हुँदैन, तर के गर्ने? भगवानकी मायाले त्यहाँ मोहित पार्छिन्। यहाँ भएको ज्ञान वहाँ रहँदैन। जो ज्ञान गर्भमा हुन्छ, जो ज्ञान कुनै मृतकलाई लिएर जाँदा मसान घाटमा हुन्छ, त्यो ज्ञान थिर भए त को नमुच्चिए बन्धनात्। त्यस हुनाले प्रभु यहाँ भएको ज्ञान बाहिर संसारमा गएपछि हुँदैन। किनभने यत्र बहिरन्धकूपे, जहाँ यहाँबाट बाहिर अत्यन्त अन्धकूपे भने आत्मा परमात्माको विवेकले रहित भएको त्यस्तो एक त इनार नै डर लाग्दो हुन्छ, त्यसमा पनि अझ अन्धकूप, अन्धकूप नै भनिबक्सिएको हो। प्रहलादजीले पनि आफ्ना पिताश्रीलाई तैँले पढेको उत्तम कुरा भन्दा यो अन्धकूपलाई अनि वनम गतो यद हरिमाश्रयता, त्यो उठेन श्लोक, के अरे त्यो उत्तम अध्यय ज्ञान त्यो हो। अधितम उत्तम मन्ये, यो अहिले उठेन, ठिक छ, जे होस्। हे भगवान, त यो इनार, यो संसार कस्तो हो? भवकूप। तर कस्तो कूप भने उज्यालो माथि देखिने, याँडामा खसे भन्ने देखिने भए पो बाहिर निक्लन जानिन्थ्यो। यो संसार भवकूप कस्तो छ भने अन्धकूप। कुनै इनार छ, इनारमा माथिबाट हेर्दा अब त्यहाँ पानीले भरिएको छ, अनि माथि दुबो घाँसहरू उम्रेका छन्। मान्छे सरासर हिँड्यो, सम्मु दुबोको बाटो भन्यो, आखिरमा त्यो इनारमा खस्यो। तल गएपछि फेरि पानीमा मुनि त डुब्या छ, माथि झार घाँसले देखिँदैन। न हामीले गुहारमा आएको कसरी सुन्दछन्, संसार यस्तै हो, कसरी सुन्दैन। जो पर्यो त त्यही पर्यो, त्यही दुःख पायो। त्यस हुनाले प्रभु यस्तो अन्धकूप बार बार अनुभव गरेको, भव अन्धकूप, संसार रूपी अँधेरो कुवा। त्यस हुनाले गर्भात बाहिर ननिर्जगमिष्य, म बाहिर निक्लन चाहन्न। किनभने यत्र अन्धकूपे, यो अँधेरो इनारमा उपयातम गएको जीवात्मालाई देव माया उपसर्पति, भगवत सम्बन्धिनी जो माया हुन्, जो विपरीत ज्ञानलाई, विपरीत ज्ञान जननी, विपरीत ज्ञानलाई उत्पन्न गरिरहेकी त्यस्ती भगवान की मायाले यो चेतनलाई उपसर्पति, तिनी आउँछिन्, अर्थात् तिनले मोहित पार्दछिन्। के भयो त तिनले मोहित पारेर भन्दा, कसरी मोहित पार्छिन्? मिथ्यामती भनेको जो झुठा, जो हैनन् आफ्ना त्यस्ता शरीर, पुत्र कलत्र आदिमा म र मेरो अहंकार हुन्छ, व्यर्थको झुठो अहंकार हुन्छ। त्यसले के हुन्छ? यदनु, जो भएपछि, जो मिथ्यामती भएपछि संश्रित चक्रम एतत् संश्रित चक्रम, यो जन्म जरा मरण रूपी चक्रमा घुमिराख्न पर्दछ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो अपार अनन्त दुःख परम्परामा घुमिराख्न पर्दछ। त्यस हुनाले प्रभु यहाँ त ज्ञान भएको छ, यहाँ त हजुरको चिन्तन गरिरहेको छु, त्यस हुनाले यो गर्भदेखि दास निक्लन चाहन्न। त्यस हुनाले यही नै तस्मादहम विगत विक्लव उद्धरिष्ये आत्मानमासु तमसा सुहृदात्मनैव भूयो यथा व्यसनमे तदनेकरन्ध्रम मामे भविष्यदुपसादित विष्णुपादः। तस्मात्, त्यस हुनाले हे प्रभु, तस्मात्
यथा भूयः अनेकरन्ध्रं व्यसनमेतत् एतद् व्यसनं मे मा भविष्यत् तथा विगत विक्लवः उपसादित विष्णुपादः सुहृदा आत्मना एव अहम आत्मानं तमसः आशु उद्धरिष्ये। अहम आत्मानं तमसः आशु उद्धरिष्ये। हे भगवान, तस्मात् गर्भान ननिर्जगमिष्य यो दासले चाहेको हुनाले, अर्थात बाहिर गर्भदेखि बाहिर गयो भने धेरै अनर्थ हुने हुनाले, मिथ्यामति हुने हुनाले, देह सम्बन्धीमा अहम र मम भाव हुनाले, अहंकार र ममकार हुने हुनाले, शरीर सम्बन्धी पुत्र कलत्र आदि यिनीहरूमा ममता हुने हुनाले, शरीरमा अहम भाव हुने हुनाले अनि अनेक प्रकारको अनर्थ हुने हुनाले म यस गर्भदेखि बाहिर जान चाहन्न। तस्मात् बाहिर गए अनेक प्रकारको अमंगल अनर्थ हुने हुनाले यथा यही गर्भमा रहेर भूयः पुनः जसरी फेरि अनेक रन्ध्रम अनेक प्रकारको दुःख विघ्न बाधा गर्भवासादि दुःख हुने जो विघ्नहरू छन् ती विघ्नले जसरी रहित भइन्छ त्यस्तो एतद् व्यसनम यो जो दुःख हो मे मा भविष्य जसरी मलाई फेरि नहोला, जसरी हुँदैन, जसरी मलाई फेरि मा भविष्यति जसरी यो दुःख हुँदैन त्यस प्रकारले विगत विक्लव अत्यन्त धैर्यका साथमा धैर्य धारण गरेर यो घोर दुःखमा पनि धैर्य धारण गरेर हिम्मत नहारिए हरि न बिसारिए, हिम्मत नहारेर हजुरलाई नबिर्सेर के गर्ने त उपसादित विष्णुपाद भगवान श्रीमन्नारायण हजुरका चरण कमललाई नै आश्रय शरण स्वीकार गरेर हजुरको शरणमा प्राप्त गरेर हजुरका श्री चरण कमललाई नै उपाय मानेर अनि सुहृदा सबै प्राणीका निस्वार्थ भलो गरी बक्सिने भएका सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्ति मृच्छति भनेको हुनाले यस्तो सर्वभूत सुहृद भइबक्सेका आत्मना भनेको भगवान श्रीमन्नारायण द्वारा आत्मना एव भनेको हजुरकै कृपाले सुहृदात्मना सर्वसुहृद हजुरकै कृपाले हजुर नै कारण भएर हजुरकै अनुग्रहले अहम आत्मानं तमसः आशु उद्धरिष्ये। अहम यो दासले आत्मानं आफूलाई तमसः भनेको यो संसार जन्म मरण परम्परादेखि आशु झट्टे नै उद्धरिष्ये। हजुरलाई हजुर नै गति भएर हजुरलाई नै उपाय मानेर हजुरको शरणमा परेको दासले यो संसारदेखि आत्मालाई उद्धार गर्नेछु। त्यसो हुनाले यहीँ बसेर हजुरको शरणमा पर्नेछु भन्दछ चेतनले। त्यस्तो शरणागति गरेका छ। तर त्यस्ता शरणागतिले काम लागेन। किन? आचार्य भने आचार्यवत्तया मुक्तो, आचार्यको सम्बन्ध नभइकन तरिँदैन। त्यसो हुनाले आचार्यवान पुरुषो वेद, त्यहाँ शरणागति त गर्यो तर पुरस्कार भएन। भागवत पुरस्कार आचार्यको अनुग्रहद्वारा भगवती लक्ष्मी सहित श्रीमन्नारायणको शरणागति गरेन त्यहाँ। त्यसो हुनाले आफूले मात्रै गरेको शरणागति सफल हुँदैन। आचार्यको द्वारा गरिएको शरणागति नै शरणागति हुन्छ। त्यसो हुनाले यस प्रकारले उसले आफ्ना तर्फबाट भन्यो, खुबै भन्यो। त्यो ज्ञान संसारमा जन्मेपछि त्यो ज्ञान रहे त हुन्थ्यो। अब अगाडि कपिल भगवानले भनिबक्सिन्छ, कपिल उवाच, माताश्रीलाई निवेदन गरिबक्सिन्छ, एवं कृतमतिर्गर्भे दशमास्य स्तुवन् ऋषिः सद्यः क्षिपत्यवाचीनं
प्रसूत्यै सूतिमारुतः। हे माताश्री, एवं दशमास्य ऋषि स्तुवन् कृतमतिः गर्भे अवाचीनम् प्रसूत्यै सूतिमारुतः सद्यः क्षिपति। ह्याम आरभ्य सप्तमान मासान लब्ध बोधोपि वेपितः भने अनुसार 7 महिनादेखि उसले स्तुति गर्दछ, 10 महिनासम्म। दशमास्य 10 महिना लागेको त्यो ऋषि भनेको दिव्य ज्ञान भएको जीवात्मा, ब्रह्मज्ञानी भएको हुन्छ। 100 जन्मको उसलाई ज्ञान हुन्छ। ऋषि भनेको त्यो जीवात्मा, गर्भको जीवात्मा जो ज्ञानी छ, क्रान्तदर्शी छ, यथार्थ ज्ञान जसलाई भएको छ। एवं स्तुवन, यस प्रकारले गर्भमा नै भगवानलाई स्तुति गर्दो छँदो कृतमति, यस्तो निश्चय गरेको म संसार गर्भमा जान्न, ही हजुरको भजन गरेर हजुरको शरणमा परेर यो घोर संसार जन्म जरा मरण पदलाई परित्याग गरेर आफूलाई यो संसारदेखि उद्धार गरेर हजुरलाई प्राप्त गर्नेछु भन्ने यस्तो प्रार्थना गर्ने, यस्तो निश्चय गरेको छ। तो गर्भमा अवाचिनम, उदोमुख गरेको, गर्भमा उदोमुख लगाएर बसेको त्यस ऋषिलाई प्रसूत्यै सूतिमारुत माने जन्मनको लागि, प्रसूत्य भनेको जन्मनको लागि, सूतिमारुत प्रसूति वायुले सद्यः क्षिपति, झट्टै नै धक्का दिन्छ। क्षिपति भनेको धक्का दिन्छ। यस प्रकारले संसारमा जन्मन्छ त ज्ञान हराउँछ अर्थ। यहाँ आचार्यहरूले अनुभव गरिबक्सिन्छ, यस्तो स्तुति गर्ने भएको, यस्तो भगवानको अनुभव भएको जो व्यक्ति छ त्यसलाई संसार हुँदैन, त्यसलाई जो प्रसूति वायुले धक्का दिन्न, आफ्नै इच्छाले जन्मन्छ। जस्तै षट्कोप सूरीलाई षट्कोप भनेकै नम्मालवारलाई माने जो हाम्रा कुलपति भइबक्सिन्छ बकुलभूषण भास्कर, द्राविड वेदका द्रष्टा ब्रह्मदर्शी, जसले संसारमा जन्मने बेलामा जो भगवान विश्वसेनका अवतार विबक्सिन्छ, त्यहाँ प्रसूति वायुले आक्रमण गर्न आँट्यो। जो प्रसूति वायुले स्वाठ नामको वायु पनि भनिन्छ, त्यसलाई सठ पनि भनिन्छ। सठ नामको वायुले व्याप्त गरिदियो भने त्यो गर्भको ज्ञान सबै समाप्त हुन्छ। त उहाँले अवतार लिने बेला त्यो सठ नामको गरेको वायुले उहाँलाई पनि बुद्धि मलिन गराउन आएको थियो। अनि उहाँले क्रोध गरिदिबक्स्यो, जन्मने बेला नै हुङ्कार गरिबक्स्यो। क्रोध गरेको हुनाले त्यो प्रसूति वायुले उहाँलाई छुन सकेन। त्यस हुनाले सठ भनेको त्यही प्रसूति वायुलाई कोप गरेको हुनाले उहाँको नाम नै सठकोप भयो। त्यस हुनाले त्यस्ता भगवानका भक्तहरूलाई प्रसूति वायुले केही गर्न सक्दैन। उहाँहरू आफ्नै इच्छाले जन्म लिइबक्सिन्छ। अनि संसारमा बाल्यकालीन अब अज्ञान अवस्थाको अनुभव अभिनय गरे पनि उहाँहरूलाई वास्तवमा अज्ञानले छुन सक्दैन। अनि उहाँहरूले झट्टै नै त्यस्ता सज्जनको संगति प्राप्त गरेर, सद्ग्रन्थ श्रवण गरेर, सात्विक आहार गरेर, भगवत शरणागति गरेर अनि वैकुण्ठ जानुहुन्छ। त्यस हुनाले जो भगवानका पहिले बताएको जो जीव हुन् सामान्य, ती अज्ञानीहरू, उनका लागि मात्रै यो दुर्दशा हुन्छ भनेर बताएको। तेन वसिष्ठ सहसा कृत्वा बाक्षिरातुरः विनिष्क्रामति कृच्छ्रेण निरिश्वासो हत स्मृति। तेन सहसा अवसृष्टः अवाक्षिरः कृत्वा आतुरः निरिश्वासो हत स्मृतिः कृच्छ्रेण विनिष्क्रामति। विनिष्क्रामति कृच्छ्रेण, कृच्छ्रेण विनिष्क्रामति।
हे माताश्री तेन भनेको त्यही प्रसूति वायुले तेन प्रसूति वायुले सहसा अवशिष्ट अचानक व्याप्त गरेर त्यहाँबाट धक्का दिएपछि जहाँ बसेता गर्भाशयदेखि धक्का दिएपछि अबाक शिरः कृत्वा उँधो मुन्टो लाएर शिरः अबाक कृत्वा शरीरलाई उँधो मुन्टो गरेर आतुर अत्यन्त दुःख व्याकुल भएको निरुच्छ्वास सास फेर्न नि गाह्रो हुन्छ एकदम अठिएको छ हतस्मृति गर्भमा भएको जो ज्ञान हो त्यो ज्ञानै हरायो नष्टमति भयो त्यस्तो जो गर्भको बालक हो कृच्छ्रेण विनिष्क्रामति अत्यन्त कठिनाईका साथमा संसारमा जन्मन्छ गर्भगुहाबाट बाहिर निक्लन्छ अनि बाहिर जन्मेपछि कहाँ हुन्छ त्यो अहिले भएको ज्ञान कहाँ हरायो पतितो भूम्य श्रृंग मूत्रे विष्टाभूरिव चेष्टते रोरुयति गते ज्ञाने विपरीताम गतिम गतः यो वैराग्यको लागि सुनाइ बक्सिएको त्यस्तो ज्ञान आनन्द स्वरूप भएको जीवात्मा गर्भमा त्यस्तो दुःख बगेको छ संसारमा जन्मदा त्यो ज्ञान कहाँ गयो कहाँ जान्छ त त्यो पतितो भुवि पतितो अश्रिंग मूत्रे विष्टाभू इव चेष्टते विष्टाभू इव चेष्टते ज्ञाने गते विपरीताम गतिम गतः रोरुयते रोरुयति कराएको छ यहाँ रोरुयते हुन्छ आत्मनेपदी भयो त रोरुयति गते ज्ञाने यामा भुवि पतित भैमा जन्मेको भैमा झरेको मातृगर्भदेखि जन्मेको जो बालक हो अश्रिंग मूत्रे पतितः रक्त मूत्रमा झरेको कस्तो हुन्छ त विष्टाभू इव चेष्टते विष्टाको त्यो किरो जस्तै चल्दछ चेष्टा गर्दछ अनि ज्ञानै गते गर्भमा रहेको जो गर्भकालिक अनेक जन्मको जो ज्ञान भएको थियो त्यो ज्ञान पनि नष्ट हुन्छ हराउँदछ अनि विपरीताम गतिम गतः विपरीत अज्ञान अवस्थामा पुगेको देहात्मा अभिमानले युक्त भएको त्यो सानो बालक गते ज्ञाने ज्ञान हराउँछ र रोरुयते रुन्छ केही थाहै छैन अहिलेको ज्ञान हरायो संसारमा जन्मदा बित्तिकै रोयो तर कमसेकम हामीले सम्झन पर्ने हो कबीरा हम पैदा भए जग हंसे हम रोए कबीरा हम पैदा भए जग हंसे हम रोए ऐसी करनी कर चलो हम हंसे जग रोए ऐसी करनी कर चलो हम हंसे जग रोए त्यस्तो हामीले गर्न पर्ने हो नि हामी जन्म्यौं हामी जन्मदा हामी त खुबै रोयौं अत्यन्त वेदना भयो यहाँ कहाँ वहाँ गरेर हुन्छ म यहाँ आएँ कहाँ गर्भमा दर्शन दिने नाड हजुर कहाँ हुनुहुन्छ म यहाँ हजुर वहाँ भनेर रोएको छ तर हामीले थाल ठटाएर खुसियाली मनाउँदछौँ हामी रोएका छौँ भगवत वियोग भयो भनेर अनि त्यो जन्मेको व्यक्ति अरू हाँसे खुसियाली मनाए ठिकै छ हामी जन्मदा अरू हाँसे हामी रोयौं अब कमसेकम यस्तो कर्म गरौं कि हामी जाँदा अरू रोउन् हामी हाँसौं हामी संसार छोडेर जाँदा अरूले राम्रा उपकारी हुनुहुन्थ्यो समाजलाई धेरै टेवा दिनुभएको थियो उहाँ जानुभयो भनेर सबैले हाम्रो उपकार सम्झेर रुन् तर हामी जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै हाँस्दै रमाउँदै त्यो होस् त्यो गर्नलाई के गर्ने त भगवान श्रीमन्नारायणको शरणागति भगवानको शरणागति नगरेसम्म तरिदैन माम एव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते मेरो मात्र जो भर पर्दछन्
त्यसो हुनाले अनि ज्ञानै गते ज्ञान सकिएपछि रोरुयते वृषम रोरुयते खुब रुन्छ। अब यो अभक्तको दुरवस्था हो। भक्त पनि यसो हेर्दा त बाल्यको अवस्थामा त्यस्तै त्यस्तै देखिन्छ, तर अलिअलि त्यो थोरै प्रभाव भए जस्तो देखिए पनि झट्टै नै ज्ञानद्वारा त्यो दूर हुन्छन्। जस्तै भक्त प्रहलाद, उद्धवजी, ध्रुवहरू यिनीहरूको चरित्रमा देख्छौँ हामीले। सानैमा आमाले बाबु माम खाना भन्दा आमा भगवानको सेवा सकेका छैन भनेर उद्धवजीले भनिबक्सिन्थ्यो। त्यसो हुनाले त्यस्तो जो भगवानका अनुग्रह भाजन भएका भक्तहरू संसारमा कर्म विशेषले प्रारब्ध शेष रहेर जन्म नपरे पनि उहाँहरूमा त्यस्तो अज्ञानाधिक्यता देखिँदैन। अविलम्ब नै सत्सङ्गद्वारा अज्ञान दूर हुन्छ। त्यो अज्ञानको अलिअलि यसो बाहिर परेको आवरण हराउँछ, भित्र ज्ञान र आनन्द स्वरूप आफू सधैँ छ। अनि त्यही भित्र रहेको ज्ञान र आनन्दलाई साधु सन्त महात्माहरूको उपदेशले मलजलद्वारा त्यसलाई बढाएर भगवानको शरणागति गर्दछ अनि भगवानका भर पर्दछ अनि अरूलाई पनि तार्छ, आफू पनि तर्दछ। जन्मेको कस्तो हुन्छ बिचरा, संसारमा कस्तो दुःख छ त हो। परच्छन्दम अविदुषा पुष्यमाणो जनेन सह अनभिप्रेतमापन्न प्रत्याख्यातुमनीश्वरः। परच्छन्दम अविदुषा, अर्काको मनको कुरा नजान्ने भएका व्यक्तिले पालन गरिएको हुन्छ। त्यो जन्मेको बालकको मनको कुरा तीहरू पालन गर्नेवाले जान्दछन् र जान्दैनन्। त्यसले के चाहन्छ, उसलाई सञ्च भएको छैन, अपच भएछ, अजीर्ण भएको छ, त्यही बेला छन् दुध कोचाउँछन्। ऊ अपच भएर पेट दुखेर रोएको छ, त्यति बेला नखुवाउन पर्ने हो, त्यही बेला झन् खुवाउँछन्। उसलाई मच्छरले टोकेका छन् माथिबाट, उसलाई उडुसले टोकेका छन् तलबाट, उसलाई उपियाँहरूले कपडामा उम्रनी भएका उपियाँहरू चन्जम्राहरू तिनले टोकेका छन्। ऊ तिनदेखि रोएको छ। हामीले त्यो सम्झन्नौँ, त्यही ठाउँमा सुताइ अनि मुखा दुध खनाइदिन्छौँ। परच्छन्दम अविदुषा, त्यस बालकको अभिप्रायलाई नजान्ने भएका जनहरूद्वारा पुष्यमाण, पालन गर्ने भएको। परच्छन्दम अविदुषा जनेन पुष्यमाण, पालन गर्ने भएको स भनेको त्यो भर्खर जन्मेको बालक। अनभिप्रेतमापन्न, आफूलाई नचाहिएको चिजमा पुगेको छ, तर प्रत्याख्यातुम अनीश्वर, उनीहरूले कोच्याउँछन्। त्यसले होइन क्या मलाई दुध चाहिएन, मलाई यहाँ पेट दुखिया छ भन्न सक्दैन, यता मच्छरले टोके भन्न सक्दैन, यहाँ उपियाँले टोके भन्न सक्दैन। आजकल वाइफर हो कि के भनेर लगाइदिया हुन्छन्, त्यहाँ दिशा गरेछ, पिसाब गरेछ, त्यसैले उसलाई त्यहाँ जम्मै चिलाएको छ, त्यो भन्न सक्दैन। राम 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 राम, हरे हरे, कस्तो कष्ट हो। यस प्रकारले रोरुयते वृषम, त्यो सम्झन पर्यो, यहाँ अध्ययन गर्न पर्यो सबैमा। यस्तो दुःख पाएर रोइराखेको छ। अनीश्वर, असमर्थ छ। यसो नगर भन्न नि सक्दैन बिचरा, न हात चलाएर भन्न सक्छ, न इसारा गर्न सक्छ, त्यसलाई इच्छा छैन, त्यसलाई खुवाइएको छ, त्यसलाई गर्मी भएको छ, त्यसलाई कपडा ओढाइएको छ, त्यसलाई प्यास लागेको छ, त्यसलाई दुध खुवाइएको छ। यस्तै यस्तै प्रकारले। अनि कस्तो छ त, साहितो असुचि पर्यङ्के जन्तु स्वेदज भूषिते नेशः कण्डुयनेङ्गानाम् आसनोत्थान चेष्टने। असुचि पर्यङ्के स्वेदज दूषिते, साहितः जन्तुः अंगानां कण्डुयने आसनोत्थान चेष्टने न ईशः रोरुयते। ध्यामा स्वेदज दूषिते, स्वेदज भनेको पसिनाबाट उत्पन्न हुने भएका जमरा आदि,
अर्थात् अब उडुसहरू कसरी जन्मन्छन्, उडुसहरू जमराहरू यिनीहरूले दूषित भएको छ, यिनीहरूले टोक्छन्, यिनीहरूले उपद्रव गरिएको छ। फेरि अशुचि पर्यङ्के अत्यन्त मलमूत्रले भरिएको त्यस्तो कोक्रामा पलङमा सुताइएको छ, साइत सुताइएको। बिचरा यताउता चटपटाउन सक्दैन, अङ्गानाम कण्डुयाने आफ्नो शरीरमा चिलाएको छ, कन्याउन सकेका छैन। आसनोत्थान चेष्टाने न ईशा, उठ्न सक्दैन, यताउता कोल्टे फर्कन सक्दैन, बस्न उठ्न केही गर्न सक्दैन, जसरी पल्टाएछ त्यसरी पल्टाएछ। यस प्रकारले नेश न ईशा, असमर्थ भएको छँदो वृषम रोरुयति, खुप्पै रुन्छ, दुःख पाउँछ। त्यति हो र। कस्तो दुःख पाउँछ? तुदन्त्यामत्वचम दंसा मशका मत्कुणादयः रुदन्तं विगत ज्ञानं कृमयः कृमिकं यथा। आमत्वचम विगत ज्ञानं रुदन्तं कृमिकं यथा कृमयः दंसाः मशकाः मत्कुणादयः तुदन्ति। हे आमा, बडा दुःख हुन्छ संसारमा। बालक कालमा पनि धेरै दुःख हुन्छ, सानो सानो शिशु अवस्थामा। आमत्वचम अत्यन्त कोमल शरीर छ, छाला छ, अनि त्यस्तो कोमल छाला छ, त्यहाँ कखले टोक्छन्। अनि विगत ज्ञानम, ज्ञानै छैन बिचरा, गर्भको त्यो ज्ञान छैन, उनले टोक्या छन्। रुदन्तम, रोइराखेका छ। त्यो बालकलाई कृमिकम, साना साना किराहरूले, जस्तै यथा कृमय, किराहरूले अरू किरालाई टोक्या हुन्छन्, त्यस्तै चाहिँ धनसा, त्यसलाई, त्यो सानो बालकलाई पनि, मानव त्यो बालक एउटा किरा हो, त्यसलाई अरू किराहरूले टोक्दैछन्। विष्टा भुरीमा भनेको छ नि, त्यसलाई केले टोक्दैछन् त? धनसा भनेको डाँसहरूले, मच्छरहरूले सियाको जस्तो तीखो चुच्चो स्याप्प गाड्छन् त्यो कोमल छालामा, राम राम। अनि मशकाहा, डाँसहरू, मशका भनेको माने झिँगाहरू, मच्छरहरू, मत्कुणादय भनेको उडुसहरू, उडुस आदि, आदिले अरू अरू किराहरू, कपडाका किरा, के किरा, नाना प्रकारका किराहरू, तिनीहरूले आमत्वचम, कोमल शरीरलाई तुदन्ती, त्यहाँ डसे टोकेर खुब दुःख दिन्छन्। आमा, यस्तो यो दुःखको परम्पराको समाप्ति छैन। इत्येवं शैशवं भुक्त्वा दुःखं पौगण्डमेव च अलब्धा भीप्सितो ज्ञानात् इद्धमन्युः शुचार्पितः। अलि माथि भएपछि त अब त दुःख दूर होला भन्दा झन् दुःख बढ्दछ। शरीरका साथमा अहंकार पनि बढ्या हुन्छ। बढत बढत बढ़त बढ़त पंकज सलिल मन सरोज बढ़ी जाए। बढ़त बढ़त संपत्ति सलिल मन सरोज बढ़ी जाए। घटत घटत फिर ना घटे बरु समूल कुमलाए भने चाहिँ बस धन सम्पत्ति का साथमा मन खूब बढुवा, मन बढुवा भएको हुन्छ। आखिरमा सम्पत्ति त अस्थिर हो, सम्पत्ति घट्दछ। पानी बढ्दै गयो, कमल पनि बढ्दै गयो, पानी घट्यो, पानी सुक्यो, त्यो कमल पानीका साथमा तल झर्न सकेन, आखिरमा झरेबाट सडेर जान्छ, मर्दछ भने चाहिँ त्यस्तै प्रकारले यो शिशुकाल भन्दा पनि अझ अरू काल झन् दुःखदायी हो, त्यो बताइएको छ। इत्येवं शैशवम इति दुःखम एवं शैशवम दुःखम पौगंडम च पौगंडमेव दुःखम च भुक्त्वा अलब्धा विभीषितः अज्ञानात् शुचा अर्पितः इद्धमन्युः रोरुयते। यहाँ पनि रोरुयते, रुन्छ।
कहीं सुनाएर रुन्छ, कहीं नसुनाइकन मनै मन रुन्छ। यामा इति शैशवम एवं दुःखम भुक्त्वा, आमा यस प्रकारले शैशव शिशुकालको अत्यन्त बाल्यकालको भनेर नसकिने यस्तो दुःखलाई भोगेर 5 वर्ष पर्यन्तको शैशव दुःखलाई भोगेर अनि पौगण्डम युवावस्थाभन्दा पहिलेको दुःखलाई पनि भोगेर, पौगण्डम एवं च दुःखम भुक्त्वा, पौगण्ड अवस्थाको पनि दुःखलाई भोगेर भनेको बिहान मस्त निदाएको छ, उठ पढ्न भनेर जगाएको छ, त्यहीमा दुःख हुन्छ। अनि झोला लिएर पढ्न जा भनेको छ, वही दुःख हुन्छ। यस प्रकारको त्यहाँ पनि दुःख। त पौगण्डम दुःखम च भुक्त्वा, तिनलाई पनि भोगेर शैशवभन्दा पौगण्डमा धेरै दुःख हुन्छ। किन? पौगण्ड अवस्थामा अलब्धा अभिप्सित, आफूले चाहेको चिज छ पाउँदैन, ज्ञान बढी छ त्यसलाई दुःख पनि बढी हुन्छ। अलब्धा अभिप्सित, आफूले चाहेको पाएन त्यस हुनाले सुचार्पित, धेरै चिन्ता हुन्छ। अनि अज्ञानादिद्धमन्यु, अज्ञानद्वारा खुब क्रोध बढेको हुन्छ। त्यो क्रोधले आँखाबाट आँसु पनि आउँछन्, रुन्छ पनि, सामने देखाएर रुन लाज मान्छ, एक्लै भित्र कुना बसेर हुन्छ। त्यसैले त्यहाँ पनि दुःखै दुःख छ, उत्तरोत्तर दुःख परम्परा बढ्दै जान्छ। सह देहेन मानेन वर्धमानेन मन्युना करोति विग्रहम कामी कामी स्वन्ताय चात्मनः। हे आमा, सह देहेन मानेन वर्धमानेन, त्यही भने नि शरीरका साथमा उसको मान पनि अहंकार पनि बढ्दै गयो। जल बढ्दै गयो, कमल बढ्दै गयो भने चाहिँ, तर जल घट्यो कमल घट्न सकेन। त्यस्तै चाहिँ कामी देहेन सह वर्धमानेन मानेन मन्युना मनुना च आत्मनः अन्ताय कामेषु विग्रहम करोति। ह्याम कामी संसार का तुच्छ विषयमा आसक्त भएको व्यक्ति देहेन सह वर्धमानेन मानेन, शरीरका साथमा बढिराखेको जो अहंकार छ, अभिमान छ, साथमा बढेको मन्युना छ, क्रोधले पनि, अहंकारका साथमा क्रोध पनि बढ्दैछ। त्यसले आत्मनः अन्ताय, आफ्नो विनाशको लागि कामेषु विग्रहम करोति, विषय लम्पटसँग वैरभाव गर्दछ। अनि त्यसपछि बस हात्तीहरू आपसमा लडेर मर्दछन्। त्यस्तै चाहिँ कामेषु विषय लम्पटहरूका साथमा आत्मनः अन्ताय विग्रहम करोति, आफ्नो विनाशको लागि वैरभाव दुश्मनी गर्दछ, झगडा गर्दछ। त्यस हुनाले नरकबाट आएको व्यक्ति निर्धन कुलमा जन्मन्छ अनि अति दरिद्रका घरमा यस्तै प्रकारको दुःख अनुभव गर्दछ। कुपात्र दानाच्च भवेत् दरिद्र, दरिद्र दोषेण करोति पापम, पाप प्रभावात् नरकं प्रयाति, पुनर्दरिद्री पुनरेव पापी। भूतहि पंचविरारब्धे देहे देह्य बुधो सकृत, अहम ममेत्य सद्ग्राह करोति कुमतिर्मतिम। हे माता श्री, अबुध असद्ग्राह कुमतिर देहि भूतहि पंचविरारब्धे देहे असकृत अहम ममेति मतिम करोति। यामा अबुधा त्यो अज्ञानी, युवावस्थामा पुगेको त्यो अज्ञानीले कस्तो हुन्छ त, असद्ग्राह, दुष्ट भाव भएको, असत आग्रह भएको, पूर्वाग्रह भएको, दुष्टाग्रह भएको,
यस्तो व्यक्ति कुमति दुर्बुद्धि भएको जो देही त्यो व्यक्ति जो छ शरीर धारण गरेको व्यक्ति जो छ त्यसले भूतै पञ्चविध आरब्धे पञ्चमहाभूतले रचिएको यस देह शरीरमा आसकृत बार बार अहम ममेति मतिम करोति म र मेरो बुद्धि गर्दछ। शरीर र शरीर सम्बन्धीमा यो शरीरलाई म भन्छ र शरीरद्वारा भएका अरू सम्बन्ध पुत्र कलत्र आदिलाई मेरो भन्दछ। त्यसले के गर्छ त? त्यसैले यसरी बाँधिन्छ। तदर्थम कुरुते कर्म यद्बद्धो याति संस्कृतिम योन याति ददत क्लेशम विद्या कर्म बन्धन। यही राख्ने हो कि टुङ्गिने छैन के रे? तदर्थम यह अविद्या कर्म बन्धन ददत क्लेशम अनुयाति। तदर्थम कर्म कुरुते यद्बद्धो याति संस्कृतिम यद्बद्धो संस्कृतिम याति। यामा यह भनेको जो यस्तो अज्ञानले रुमल्लिएको जीवात्मा हो। अविद्या कर्म बन्धन अर्थात अज्ञान कर्मका वशमा भएको। अविद्या कर्म नाम गरेको तेस्रो जो भगवानकी शक्ति हुन् जसले संसारमा बुलाएको हुन्छ। अविद्या कर्मको वशमा भएको यह जो जीवात्मा हो ददत क्लेशम अनुयाति दुःख दिने भएको शरीरलाई प्राप्त गर्दछ। यस प्रकारले दुःख दिने शरीरको अनुकूल भएर बस्न खोज्दछ, उसको अनुकरण गर्दछ। अनि तदर्थम यही शरीरका लागि दुःख दिने भएको शरीरको लागि र शरीर सम्बन्धीको लागि कर्म कुरुते कर्म गर्दछ। यद्बद्धो जुन कर्मले बाँधिएर यत जुन कर्मले बद्ध बाँधिएर संस्कृतिम याति जन्म मरण परम्परा कुकुर सुँगुर आदि नीच योनिमा पुग्दछ। आज यही नै राख्नु। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। समस्त आचार्य चरणहरूमा कोटि कोटि वन्दना। आज यही नै विश्राम गरौँ, भोलि पुनः निवेदन गरौँला।